यति बेला नेकपा एमाले सहितको सहभागितामा नयाँ सरकार बनेको छ, हाम्रा आसनहरू परिवर्तन भएका छन्, हाम्रा भूमिकाहरू फेरिएका छन्, तर देशप्रतिको जवाफदेहिता हाम्रो फेरिएको छैन, जनताप्रतिको कर्तव्य यसमा बदलाव आएको छैन, यसमा सरेको छैन। त्यसकारण यो सरकारले देश र जनतालाई केन्द्रमा राखेर काम गर्नुपर्छ। यो सरकारले विकास, समृद्धि, सुशासन र सामाजिक न्यायलाई ध्येय बनाएर काम गर्नुपर्छ। यो सरकार लुलो हुने छुट छैन, यो सरकारलाई कमजोर हुने छुट छैन, यो सरकारलाई असफल हुने छुट छैन। यो सरकारले समग्र देशको हितको पक्षमा काम गर्ने सामर्थ्य राख्नुपर्छ। हिँड्दा हिँड्दै काँध गल्यो भने पनि काँध फेर्ने छुट यो सरकारलाई छैन। हिँड्दा हिँड्दै आफ्नै भारीले थिचिने अवस्थाको त्यो वातावरण बनाउने अवस्था पनि यो सरकारलाई छैन।